हेलो फ्यापुलो है गुड मर्निङ अल द पिपल्स है। आज है वेडनेसडे बिहान उठेर चाहिँ बसिरहेको छु किनभने बिहान 9 बजिसकेको छ। म चाहिँ उठिसकेको छु। तपाईँहरूलाई है उठेर चाहिँ घरमा बात गर्नुपर्ने हुन्छ हाम्रो बाहिर बसी है बेङ्गलोरमा, र घरमा कल गर्नु लागि थिएँ है। र तपाईँलाई देख्दैछु आजको वेदर देख्नु सक्नुहुन्छ। यस्तो घाम लागिरहेको छ बिहानैदेखि है। यहाँ चाहिँ यस्तो छ, बाहिर हेर्नु देख्नु सक्नुहुन्छ घाम लागेर चाहिँ है टक्कै भइरहेको छ। गरम एकदमै छ है। पानी परेको छैन भन्दा नि हिजो कति जग्गा त पऱ्यो है, आज परेको छैन। र फाइनली म चाहिँ सब्जी किन्ने डेलीको रुटिन है। म चाहिँ सब्जीहरू गर्ने दोकानको लागि है सब्जीहरू गर्न गइसकेको छु। तपाईँलाई देख्नु सक्नुहुन्छ यहाँ यस्तो छ वेदर, गरम घाम चाहिँ होइन। यहाँ फुल हेर्नु यति मजाले फुलेको छ है, फुलिरहेको छ फुल। यो तपाईँलाई देखाएँ। र आफ्टर द्याट है मैले चाहिँ काम गरेर पनि लन्च गर्ने टाइम भएपछि चाहिँ मैले यहाँबाट दही लिएँ। दही भात खानु चाहिँ एकदमै राम्रो हुन्छ है। सायद होला घरमा बिलिङ गर्दै थिएँ है। बिलिङ गरेर छिटो आएर चाहिँ खानुपर्ने थियो खाना है। खाना खाएपछि चाहिँ म तपाईँलाई के गर्छु देखाउने छु है। मैले बिल गरेर निक्लिसकेँ। वेदर देखाउँदैछु है। दिउँसो चाहिँ यस्तो भयो कि मतलब घाम पनि बेसी भएको थिएन होइन। गरम चाहिँ एकदमै यो कसले खानुभएको कि नरिवल जस्तै है, एकदमै राम्रो हुँदो रहेछ। साउथमा चाहिँ यस्तो पाइन्छ। वेदर चाहिँ यस्तै छ। बेलुका भयो है, 4 बजिसकेको थियो, 5 बज्न लागेको थियो। हावा चल्न थाल्यो, पुरा हावा चल्न थाल्यो है। हावा चलेर चाहिँ अब म चाहिँ रेस्ट गरेर पनि जिम आइसकेँ। जिम आएर देख्नु सक्नुहुन्छ मेरो चाहिँ स्टार्ट भइसकेको छ। तपाईँहरूको के कस्तो बित्यो है भन्नु सक्नुहुन्छ के